कमान्डो ब्रो यार, गाडी धोएको भिडिहाल न यार, कस्तो हो र क्रेटोसँग भिडिहाल न यार। कमान्डो ब्रो भिडिहाल्नु पर्यो। शाउट आउट टु मम्मीको चप्पल। अनि यति भन्दै वी आर ब्याक विथ द नेपाल बन्दको ब्लग। नेपाल बन्दको ब्लग, आज चाहिँ नेपाल बन्द छ होइन, आई लाइक आई डोन्ट नो इट लाइक 16 नोभेम्बर नेपाली डेट चाहिँ एकादशीको अर्को दिन। अनि आज चाहिँ नेपाल बन्द गएर सबैजनाले टिकटकबाट गाडी धोएको खै, गाडी धोएको खै, गाडी धोएको खै, गाडी धोन ब्रो, गाडी धोन कति फोहोर भएको। एक्चुली चाहिँ गाडी मेरो जहिले पनि बाहिर हुन्छ होइन, लेट मी सो यु। सो दिस इज बजार होइन, फोकस। अनि लिटरली अनि सबै गाडी चाहिँ यति बाहिर नै हुन्छ, बाहिर नै राखिरहेको हुन्छ भित्र गल्लीमा राख्न भन्दा होइन। सो गाडी चाहिँ लाइक धेरै जसो प्राय फोहोरो नै हुन्छ, तर म बिहान बिहान जहिले पनि पानी र चिसो कपडा चाहिँ हान्छु होइन। सो टिकटक फ्यामिलीलाई आज खुसी बनाउन म गाडी धुन गइरहेको छु। प्लिज गिभ मी अ बिग ह्यान्ड। अब चाहिँ हामी यस्तो बवाल तरिकामा गाडी धुइन्छ होइन, आज म गाडी धुन सिकाउँछु विथ कमान्डो ब्लग्स, आउट अफ वास कार विथ कमान्डो ब्लग्स होइन। पानी भरिसक्यो, पानी भरिसक्यो। गाडी चाहिँ यस्तो घुमाएर राख्यो भने चाहिँ सजिलो हुन्छ होइन, किनकि यताबाट नालीको पानी ड्रेन हुन्छ नि त, यस्तो बग्छ नि। सो गाडी घुमाउँ है त, एउटा जादु देखाम। वेट है वेट, गाडी आफै घुम्यो। वाउ ब्रो म्याजिक कस्तो लेम, आनु ब्रो आनु। म्याजिक चाहिँ लेम थियो होइन, बट स्टिल एभ्रीबडी वान ब्रेक्स यो हार रे क्या। अब यस्तो कपीहरू खाने काम चाहिँ नगरौँ होइन। सो गाडी धुम है त, अब धेरै गफ हानिसक्यो होइन, भ्लग पनि धेरै लामो नभनौँ। गाडी म्याजिकले त धुँदैन, म हातले नै धुन्छु किनकि म्यान लेबर लाग्छ त्यसमा। सो लेट्स स्विच। सो मैले म्यान लेबर गरेर चाहिँ अब टाइम लास्टमा हेरौँ है त, हाम्रो अल्सो गेन्स हिँड्नु, गेन्स बनाउनु पऱ्यो नि त, यस्तो हुनु पऱ्यो नि त होइन। अरे हट्टाकट्टा जो हुनु पऱ्यो नि त होइन, जस्तो बनाएर त कस्तो गर्न नि मिल्छ नि त। आम जस्ट किडिङ होइन, आम नाउ आम गोइङ टु सुट द टाइम लास्ट अफ मी वासिङ द कार है त। सो हामीले चाहिँ गाडी साडी सब धोइसकेको छौँ होइन, अनि आजको ब्लग चाहिँ नेपाल बन्द पनि थियो, अनि टिकटक फ्यामिलीले पनि एउटा गाडी धोएको भिडियो बनाऊ, क्रेटासँग भिडियो बनाऊ भनेर म सबैजनाको लागि आजको भिडियो बनाएको होइन। अनि आई वाज फ्री अल्सो, सो नेपाल बन्दको दिन राइड त जानु मिलेन, त्यही भएर आज चाहिँ यो ब्लग बनाएको। सो सी यु गाइज अन द नेक्स्ट ब्लग। थ्याङ्क फर वाचिङ, थ्याङ्क्स फर वाचिङ कमान्डो ब्लग्स, दिस इज योर बोय कमान्डो, बाई बाई। वाट या, तिमी त लाइक र सब्सक्राइब हान्नै बिर्सेछौ नि त, सेयर पनि हान न, शेयर पनि हाल्नु न, बाई बाई।